नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथिको बहस 11औं दिनमा सकियो। असार 28 गते फैसला सुनाउने। निर्वाचन आयोगद्वारा मध्यावधि निर्वाचनको कार्यतालिका स्वीकृत। असार 31 गतेदेखि साउन 15 गतेसम्म दल दर्ता गरिसक्नुपर्ने। राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत उत्पादन सुरु। प्रधानमन्त्री ओलीद्वारा आयोजनाको भर्चुअल विधिबाट उद्घाटन। इन्डोनेसियामा डेल्टा भेरिएन्टको संक्रमण फैलियो। सरकारद्वारा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर अक्सिजन उत्पादन र वितरण गर्न आदेश जारी। र पाकिस्तान साथको एक दिवसीय सिरिजका लागि इङ्ल्यान्डद्वारा टिम घोषणा। अब पुरा समाचार। सर्वोच्च अदालतमा भएको प्रतिनिधि सभा विघटन विरुद्धको रिट बहस 11औं दिनमा सकिएको छ। संवैधानिक इजलासले मुद्दा हेर्दैमा राखेर असार 28 गते फैसला सुनाउने भएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा बहस सकिएको छ। निरन्तर सुनुवाई भएको 11औं दिनमा सोमबार बहस सकिएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले अब सो मुद्दाको फैसला असार 28 मा गर्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मुद्दा हेर्दैमा राखेर 28 गते फैसला सुनाउनु हुने भएको छ। सर्वोच्चमा 11 दिनसम्म चलेको बहसमा प्रतिनिधि सभा विघटन मुद्दामा विशेष गरी रिट निवेदक र सरकारी पक्षका बीच संविधानको धारा 76 को 5 मा नै घुमेको छ। रिट निवेदकले संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्रीमा शेरबहादुर देउवाले दिएको दाबी वैधानिक भएको जिकिर गरेका छन्। 149 सांसदको हस्ताक्षर बुझाएकाले धारा 76 को 5 को प्रधानमन्त्रीमा देउवाको दाबी वैधानिक भएको बताएका छन्। यता सरकारी पक्षले धारा 76 को 5 अनुसार दलीय हुइप लाग्ने भन्दै एउटा पार्टीले अर्को पार्टीका नेतालाई प्रधानमन्त्रीमा समर्थन गर्न नमिल्ने तर्क गरेका थिए। संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री दाबी गर्ने व्यक्तिले संसदमा गएर विश्वासको मत प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने अधिकार राष्ट्रपतिलाई नभएको रिट निवेदकले जिकिर गरेका छन्। संविधानको धारा 76 को उपधारा 5 ले राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्त गर्नै पर्ने दायित्व दिएको, तर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको पालना नगरेको समेत रिट निवेदकले जिकिर गरेका छन्। संविधानको धारा 76 को 5 बमोजिमको सरकार बनाउने बेला सांसदहरूको भूमिका दलीय नभई स्वतन्त्र हुने कानुन व्यवसायीको भनाइ छ। स्वतन्त्र सांसद जस्तै दलले हुइप लाग्छ लाग्दैन भन्ने कुरो संविधानमा त कहीँ पनि छैन। अब होला दलमा तपाईँको चाहिँ दलको हुइप लाग्ने नलाग्ने भन्ने कुरो त संसदमा टेस्ट हुने विषयमा संसदीय दलले हुइप गर्ने हो नि त। संसदीय दल त हरेक पार्टीको हुन्छ नि, हुँदैन र? संसदीय दल हुँदै तपाईँको चाहिँ यो हुइप लाग्ने नलाग्ने भनेर भन्ने काम त राष्ट्रपतिको त होइन। हुइप लाग्ने नलाग्ने भन्ने कुरो त संसदीय दलले आफ्नो जस्तै नेपाली काङ्ग्रेसको संसदीय दलको नेता चाहिँ शेरबहादुर देउवा हुनुहुन्छ भने हिजो चाहिँ सबैभन्दा ठुलो दलको चाहिँ हैसियतले तपाईँको अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ नेकपा एमालेको संसदीय दलको नेता भएर न तपाईँको यो अहिले चाहिँ यो प्रधानमन्त्री भइराख्नु भएको छ। संसदीय दलमा त तपाईँको दलीय तपाईँको चाहिँ हुइप लाग्ने नलाग्ने भनेर टेस्ट हुने त संसदीय दल होला, संसद होला। ती प्रक्रिया आदि सबै पुरा गरेपछि मात्रै तपाईँको धारा 5 ले एउटा फड्को लिन्छ कि भन्ने मेरो विचार छ। संसदलाई 5 वर्ष सञ्चालन गर्नका लागि सांसदहरूबाट प्रधानमन्त्री चयनका लागि संविधानको धारा 76 को उपधारा 5 को व्यवस्था गरिएको कानुन व्यवसायीको भनाइ छ। प्रधानमन्त्रीले अब चाहँदैमा वा चाहिने कार्यकारी प्रमुखको चाहिने कुनै सनक र लहरमा चाहिने अब मुलुक पटक पटक चुनावमा गएर चाहिने अस्थिर नबनोस्, किनभने हाम्रो विगत पनि त्यति राम्रो भएन। प्रजातन्त्र पछिका हामीले चाहिँ जुन संवैधानिक अभ्यासहरू गऱ्यौँ त्यो अभ्यासले हामीलाई चाहिँ ठिक ठाउँमा पुर्याएन। त्यसका धेरै तिता अनुभवहरू पनि छन् होला। त्यसैमा टेकेर चाहिँ संसदले बढीभन्दा बढी समय काम गरोस् भन्ने आधारमै त्यो चाहिने अब त्यो व्यवस्था चाहिँ गरिएको होला। संविधानको धारा 76 को 5 प्रधानमन्त्री नियुक्तिका लागि मात्रै नभई संसदको स्थायित्वका लागि पनि भएको कानुन व्यवसायीको जिकिर छ। क्यामेरामा विष्णु थापाका साथ कमला हमाल, काठमाडौँ।
निर्वाचन आयोगले मध्यावधि निर्वाचन प्रयोजनका लागि सोमबार दल दर्ताका लागि आह्वानसहित निर्वाचन कार्यक्रम सार्वजनिक हुनेछ। जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा भङ्ग भएपछि सरकारले कार्तिक 26 र मङ्सिर 3 मा मध्यावधि निर्वाचन घोषणा गरेको थियो। त्यसविरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा सुनवाई अन्तिम चरणमा पुगेको छ। उता निर्वाचन आयोगले भने निर्वाचन कार्यक्रम तय गरेको छ। आयोगको कार्यतालिका अनुसार असार 31 गतेदेखि साउन 15 गतेसम्म दल दर्ता गर्न भनेको छ। आयोगले पहिलो चरणमा हुने चुनावका लागि असोज 20 र 21 गते उम्मेद्वार दर्ता गर्ने कार्यतालिका तयार गरेको छ। असोज 20 गते सङ्घ प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने दलका उम्मेद्वारले र 21 गते अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी दर्ता गर्नुपर्नेछ। यस्तै दोस्रो चरणको निर्वाचनको उम्मेदवारी दर्ता असोज 31 र कार्तिक 1 गते गर्ने तयारी छ। 31 गते सङ्घ प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने दलका उम्मेदवारले र 1 गते अन्य दल तथा स्वतन्त्र उम्मेदवारले उम्मेदवारी दर्ता गर्नुपर्ने प्रारम्भिक तयारी छ। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रतिगमनलाई सफल हुन नदिने भन्दै त्यस प्रकारको सपना नदेख्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिनुभएको छ। अर्का सदस्य देवेन्द्र दाहालले निर्वाचनको विरोध गर्ने विपक्षीहरू जनतासम्म जाने हिम्मत नभएको दावी पनि गर्नुभयो। सोमबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य श्रेष्ठले प्रतिगमनलाई कुनै पनि अवस्थामा सफल हुन नदिने भन्दै त्यस किसिमको सपना नदेख्न चेतावनी दिनुभएको हो। उहाँले मुलुक प्रतिगमन र अग्रगमनको द्वन्द्व सङ्घर्षबाट गुज्रिरहेको बताउनु भएको छ। आफूहरूले एकपटक सरकारको प्रतिगामी कदमलाई असफल पार्न सफल भए पनि प्रतिगमन पूर्ण रूपमा सफल हुन नसकेका कारण प्रतिनिधि सभा दोस्रो पटक पनि विघटन भएको टिप्पणी गर्नुभयो। संविधान र लोकतन्त्रका विरुद्ध जाने हिम्मत कसरी गर्नुभयो? कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने योजना साथ प्रहार कसरी गर्नुभयो त भन्दाखेरि उहाँलाई आफ्नो व्यक्तिगत जुन प्रकारको लिप्सा थियो त्यो लिप्साले नेपालमा विदेशी हस्तक्षेप आमन्त्रण गर्ने ठाउँमा पुर्यायो र विदेशीहरूको आन्तरिक मामलामा हस्तक्षेप गर्ने प्रक्रिया अगाडि बढ्यो र त्यसको योजना र मिलीभगतमा उहाँले अहिले संविधान र लोकतन्त्रमाथि आक्रमण गरिराख्नु भएको छ र उहाँले नेपाली कम्युनिस्ट आन्दोलनलाई पनि ध्वस्त गर्नु भएको छ। प्रधानमन्त्री ओलीले विदेशीहरूसँग मिलेर संविधान र लोकतन्त्रमाथि आक्रमण गरेको आरोप उहाँले लगाउनुभयो। अदालतले फेरि पनि संविधान अनुसार नै निर्णय गरेर संविधान र लोकतन्त्रको रक्षा गर्नेछ भन्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। सदस्य श्रेष्ठले संविधानको धारा 76 अन्तर्गतका सम्पूर्ण धाराहरूको कार्यान्वयन समाप्त भएको हो भनी प्रश्न गर्नुभयो। सदस्य श्रेष्ठले संविधान र लोकतन्त्रको हत्या गर्न रचना भएको निर्वाचनको नाटकलाई स्वीकार नगर्ने बताउनुभयो। संविधान सम्मत र लोकतन्त्रको अभिन्न अङ्गको रूपमा निर्वाचन भयो भने लोकतन्त्र सुदृढ हुन्छ। संविधानलाई मार्न, लोकतन्त्रको हत्या गर्न निर्वाचनको नाटक रोकिन्छ भने त्यो लोकतान्त्रिक हुन सक्दैन। त्यसो त ज्ञानेन्द्र पनि लोकतन्त्रको घोषणा चुनावको घोषणा गरे, हामीले भाग लियौँ। यति थाहा हुँदाहुँदै पनि संविधान र लोकतन्त्रको हत्या गर्ने गरी निर्वाचनको कुरा गर्न सकिन्न। हामी निर्वाचनको पक्षमा छौँ, तर संविधान सम्मत ढङ्गले जब यो संसदीय अवधि पूरा गर्छ हामी चुनावमा जानेछौँ। श्रेष्ठले सरकारले भोट माग्ने अस्त्रको रूपमा कालीगण्डकी तिनाउ डाइभर्सन परियोजना अघि बढाएर संघीयताको हत्या गरेको टिप्पणी गर्नुभयो। सदस्य श्रेष्ठले सबै जनतालाई कोभिड विरुद्धको खोप उपलब्ध गराउन तथा कोभिड तेस्रो लहरको पूर्व तयारीमा जुट्न सरकारको ध्यान आकर्षण गराउनुभयो। अर्का सदस्य देवेन्द्र दाहालले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जाने सरकारको कदम निरङ्कुश नभएको दावी गर्नुभयो। सदस्य दाहालले पहिलो पटक विघटित प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पनि केही काम गर्न नसकेकाले वर्तमान अवस्थामा निर्वाचनमा जानु नै सही निर्णय भएको जिकिर उहाँले गर्नुभयो। उहाँले निर्वाचनको विरोध गर्ने विपक्षीहरू कसैसँग पनि जनतासँग जाने हिम्मत नभएको दावी पनि गर्नुभयो। यो मौजुदा प्रतिनिधि सभाले काम गर्न सक्दैन, त्यसैले यो प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशको लागि निर्वाचनमा जाने कुरा बिल्कुल निरङ्कुश कदम होइन। ठोकेर भन्न सक्छु यो सही कदम हो। सदस्य दाहालले विपक्षीहरू कसैसँग पनि जनतासँग जाने हिम्मत नदेखिएको पनि खुलासा गर्नुभयो। निर्लज्ज ढङ्गले विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै नसुहाउँदो ढङ्गले नेकपाका वरिष्ठ नेताहरू हस्ताक्षर सहित राष्ट्रपति कार्यालय र सर्वोच्च अदालतमा लाइन लागेको टिप्पणी गर्नुभयो। अर्को पार्टीका नेता सांसदहरू समेतको दस्तखत लिएर प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर सर्वोच्च अदालत धाइरहेको अवस्था छ।
एकातिर भने अर्कोतिर निर्लज्ज ढङ्गले, मैले यसलाई अन्यथा रूपमा नलिनु होला, मैले निर्लज्ज ढङ्गले भन्ने शब्द प्रयोग गरेको छु, विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै आफूलाई एमालेको वरिष्ठ नेता हो भन्ने केही नेताहरू र सांसदहरू पार्टीको निर्णय र अनुमति बिना राष्ट्रपति कार्यालय र अदालतमा लाइन लागेको दृश्य निकै हेर्न लायकको रहेको छ। सदस्य दाहालले विपक्षी दलहरूले सरकारले गरेका राम्रा काम देख्न नसकेको समेत टिप्पणी गर्नुभयो। संसदीय प्रणालीमा राष्ट्रिय सभा मात्रै अपूर्ण हुने भएकाले प्रतिनिधि सभा बिना राष्ट्रिय सभाले कुनै पनि ऐन बनाउन नसक्ने बताउनुभयो। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको भूमिका प्रभावकारी नभएको भन्दै राष्ट्रिय सभा सदस्यहरूले यसको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको सोमबार बसेको बैठकमा बोल्दै अधिकांश सदस्यहरूले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूको कामलाई निरन्तरता दिनुपर्ने र सिङ्गो राष्ट्रिय सभाको भूमिकालाई पनि प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले संविधानले 2 सदनात्मक व्यवस्था गरेको भए पनि प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभाको औचित्य नै नभएको जस्तो देखिएको बताउनुभयो। संविधानले राष्ट्रिय सभा सधैँ रहन्छ भनेको भए पनि कामले पनि सधैँ रहेको जस्तो देखाउनु पर्ने उहाँको तर्क छ। समितिले विपद अथवा संविधानको मौलिक हकसँग सम्बन्धित कुनै कानूनहरूको बारेमा छलफल गर्नुपर्ने उहाँको भनाइ छ। 2 सदनात्मक व्यवस्थाको औचित्य नै नभएको जस्तो लाग्छ कहिले। प्रतिनिधि सभा मर्दाखेरि राष्ट्रिय सभा पनि मरे पुग्यो नै हुने हो भनेदेखि त यो 2टा सदनको कुनै औचित्य नै नभएको जस्तो लाग्छ। हामीले भन्दाखेरि संविधानमा प्रतिनिधि यो राष्ट्रिय सभा सधैँभरि रहन्छ हो भने कामले पनि रहेको जस्तो देखिने पर्यो। त्यसले गर्दाखेरि यो टिआरएसमै फोकस गरेर भए पनि हामीले काम गर्नुपर्छ। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले राष्ट्रिय सभा सदस्यहरूले पनि क्रियाशीलता बढाउनु पर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्यहरूको संसदको भूमिका भन्दा पनि बढी पार्टीको भूमिकामा देखिएका कारण प्रभावकारी हुन नसकेको बताउनुभयो। पार्टी सदस्य र संसद सदस्यको भूमिकामा स्पष्ट हुँदै सांसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा उहाँको जोड छ। पार्लियामेन्ट मेम्बर भन्दा पनि हामी एउटा पार्टी सदस्यको नाताले त्यो भूमिकामा बढी गइदिन्छौँ के। पार्टी नेता या कार्यकर्ताको जिम्मेवारी त हामीले पुरा गर्न सक्छौँ, तर एज ए पार्लियामेन्ट मेम्बर हामीले जिम्मेवारी पुरा गरेनौँ कि गरेको हुँदैनौँ कि भन्ने एउटा थ्योरिटिकल क्वेसन चाहिँ हाम्रो अगाडि खडा भएको म देख्दछु। अर्का सदस्य ठगेन्द्र प्रकाश पुरीले विधायन व्यवस्थापन समितिमा भएका सम्पूर्ण विधेयकको काम सकेर प्रभावकारी काम गरेको सन्देश अन्य समितिहरूलाई दिनुपर्ने बताउनुभयो। सदस्य पुरीले सामाजिक व्यवहार सुधार ऐन र संक्रामक रोग ऐनलाई संसदमा छलफल गर्नुपर्ने बताउनुभयो। सामाजिक व्यवहार सुधार ऐन र यो संक्रामक रोग ऐनको विषयमा चाहिँ अध्ययन गरेर चाहिँ यो प्रतिवेदन चाहिँ बन्यो। अब यसलाई पनि सदनमा चाहिँ पुर्याउँ र सदनमा छलफल पनि गर्छ। किनभने हामीले हाम्रो कार्यक्षेत्रको विषयमा त्यो समितिले त्यो काम गर्यो। अब यो त हाम्रो समितिको काम छ, फेरि सदनसँग चाहिँ जोडिएको छ। सिँगै राष्ट्रिय सभाबाट चाहिँ सरकारलाई चाहिँ निर्देशन गर्नुपर्ने स्थिति चाहिँ होस्। विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले समितिको आगामी बैठकले सामाजिक सुधार ऐन र संक्रामक रोग ऐन सम्बन्धी ऐनको विषयमा छलफल गर्ने जानकारी दिनुभयो। समितिले क्रमशः प्रतिलिपि अधिकार ऐन, भूमि सम्बन्धी ऐन, सार्वजनिक खरिद ऐन र भ्रष्टाचारको सम्बन्धमा छलफल गर्ने पनि जानकारी दिनुभयो। चारबारेको छलफल हामी गर्ने, त्यो बारेमा अब सचिवालयको तर्फबाट त्यो पेपर प्रस्तुता साथीहरूको अवस्था के छ, बिरामीको हुन्छ कि बा के हुन्छ, 2-4 महिना अगाडिदेखिको कुरा हो। प्रतिलिपि अधिकारसँग सम्बन्धित इन्टेलेक्चुअलहरू को हुनुहुन्छ यसो सचिवालयको तर्फबाट बुझेर उहाँहरूसँग 1-2जनासँग चाहिँ इन्ट्रेक्सन गर्ने हो कि पर्सितिर सङ्क्रामक रोगको लागि के कुराहरू हामीले थप्न पर्ला सुझाव, यो प्रत्यायनको बारेमा हामीले यसमा अलि मिलाउनु पर्ने केही बुँदाहरू छन् भने यो पनि। राष्ट्रिय सभाको 8औं अधिवेशन सुरु भएसँगै समितिहरू क्रियाशील हुन खोजेका छन्। राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रिय सभाको अधिवेशन छिट्टै अन्त्य हुने कि नहुने भन्नेमा आशंका पनि व्यक्त गरेका छन्। राष्ट्रिय सभामा पेश भएको 16वटा अध्यादेश मध्ये 10वटामा अध्यादेश अस्वीकार गर्ने प्रस्ताव पेश भएको छ।
राष्ट्रिय सभाको असार 17 गते बसेको पहिलो बैठकमा सरकारले पेश गरेका 16वटा अध्यादेशहरू मध्ये 10वटा अध्यादेशमा अस्वीकार प्रस्ताव दर्ता भएको हो। संसद सचिवालयले अध्यादेशमा अस्वीकार गर्न प्रस्ताव पेश गर्न चाहने सांसदहरूका लागि असार 20 गतेसम्मको समय दिएको थियो। राष्ट्रिय सभाको विधेयक शाखा प्रमुख तथा विधायन व्यवस्थापन समितिका सचिव मनोज कुमार गिरीले 20 गतेसम्ममा 10वटा अध्यादेशमा अस्वीकार प्रस्ताव पेश भएको र बाँकी रहेको 6वटामा अस्वीकार प्रस्ताव पेश नभएको बताउनुभयो। राष्ट्रिय सभामा पेश भएका अध्यादेश मध्ये बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग अध्यादेश 2077, संवैधानिक परिषद र रेलवे अध्यादेश 2078 आदि उप अस्वीकार प्रस्ताव पेश भएको सचिव गिरीले जानकारी दिनुभयो। जारी अधिवेशनमा जम्मा 16वटा अध्यादेशहरू दर्ता भएका हुन्। अध्यादेशहरू पेश भए, 16वटा अध्यादेशहरू पेश भए। तीमध्ये 10वटा अध्यादेशमा माननीय सदस्यहरूबाट अस्वीकारको सूचना, अस्वीकार गर्ने प्रस्तावको सूचना प्राप्त भएको अवस्था छ। सम्बन्धित अध्यादेशमा संशोधन प्रस्ताव पेश गर्नुहुने सदस्यहरूमध्ये कोही एकजनाले मात्र प्रस्ताव पेश गर्न सक्ने गरी व्यवस्था हुन्छ। यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, औषधि अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 माथि भने अस्वीकार गर्ने प्रस्ताव पेश भएको छैन। नेकपा एमालेका 23 जना सदस्यहरूलाई दिएको अल्टिमेटमको म्याद सकिएसँगै निष्क्रिय समेत भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न भनी हस्ताक्षर गरेका नेकपा एमालेका 23 जना सदस्यहरूलाई दिएको अल्टिमेटमको म्याद सकिएसँगै निष्क्रिय समेत भएको छ। नेकपा एमालेको दुवै पक्षका नेताहरू रहेको एकता कार्यदल सक्रिय भएसँगै कारबाहीको अल्टिमेटम निष्क्रिय भएको नेता रघुजी पन्तले जानकारी दिनुभयो। नेता पन्तले कार्यदलको बैठक आजै साँझबाट प्रारम्भ भएको जानकारी दिनुभयो। नेपाली सेनाले नेपाल प्रहरीलाई करिब 11,000 थान हतियार र 15 लाख गोली दिने भएको छ। निशुल्क प्रदान हुने ती हतियार र गोली आगामी वैशाखसम्म हस्तान्तरण भइसक्ने नेपाली सेनाले जनाएको हो। नेपाली सेनाले 10,818 थान हतियार र त्यसमा प्रयोग हुने 14,94,016 गोली आगामी वैशाख मसान्तसम्म नेपाल प्रहरीलाई प्रदान गर्ने जनाएको हो। पहिलो चरणमा आज नेपाली सेनाका प्रमुख पूर्णचन्द्र थापाले नेपाल प्रहरीका महानिरीक्षक शैलेन्द्र थापालाई 300 थान हतियार प्रदान गर्नु भएको छ। नेपाली सेनाले दिने हतियारमा राइफल, सबमेसिन गन, लाइट मेसिन गन लगायत रहेका छन्। ती हतियार नेपाल प्रहरीका तालिम विशिष्ट र अति विशिष्ट व्यक्ति सुरक्षा, कार्यालय सुरक्षा र ठूला कार्यक्रम लगायतमा प्रयोग गरिने नेपाल प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले मनसुन जन्य विपदका व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको जनाएको छ। आज काठमाडौँ महानगरपालिकाले भविष्यमा आइपर्ने विपद व्यवस्थापनका लागि महानगरपालिका तयारी अवस्थामा रहेको विपद व्यवस्थापन विभाग प्रमुख रविन्द्रमान श्रेष्ठले जानकारी दिनुभयो। उपत्यकाको नदी तथा खोलाहरूमा आउने बाढी घरभित्र पसेमा गरिने उद्धार तथा राहतका लागि महानगरपालिका तयार रहेको बताउनुभयो। बाढी घरभित्र पसेमा सरसफाई गर्ने लगायतका कामको लागि पनि तयार रहेको प्रमुख श्रेष्ठले बताउनुभयो। नदीमा बहाव बढ्छ र जसले गर्दाखेरि दुमानहरू घरहरूमा दुमान हुन्छ। त्यो हुँदाखेरि हामीले त्यसलाई चाहिँ सफा गर्ने, नदी सरसफाई गर्ने, त्यहाँ भएका माटो ढुङ्गा फोहोरहरू चाहिँ निकाल्नेहरू कार्यहरू प्रारम्भ गरेका छौँ। हामीले नदी सरसफाइको कार्यहरू चाहिँ केही ठाउँहरूमा गएको छ र कति ठाउँहरूमा लोकल र वडाबाट पनि सिफारिसहरू यो नदी सफा गरिदिनु पर्यो, डुबान हुन्छ भनेर चाहिँ हामीलाई तयारीको अवस्थामा राख्छ।
प्रमुख श्रेष्ठले बाढी आएको र्यापिड रेस्पोन्स फोर्सको 30 जना प्रहरी तुरुन्त परिचालन गर्न सकिने अवस्थामा रहेको बताउनुभयो। रेनकोट, बत्ती, गल, रुख काट्ने औजारहरू र स्लिपिङ ब्याग लगायतका अत्यावश्यक सामग्रीहरूको समेत व्यवस्था गरिएको प्रमुख श्रेष्ठले बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 2622 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 23 जना संक्रमितको मृत्यु भएको छ। यसैगरी गत 24 घण्टामा 2211 संक्रमण मुक्त भएका छन्। देशभर हालसम्म 25,690 सक्रिय संक्रमित रहेका छन्। आज 7,479 पीसीआर तथा 4,028 एन्टिजेन परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 562 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज काठमाडौँका 378, ललितपुरका 124 तथा भक्तपुरका 60 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। नेपाल ब्याङ्कर्स सङ्घले आगामी आर्थिक वर्षको मौद्रिक नीतिका लागि स्प्रेड दर र सीसीडी रेसियो खारेज गर्न सुझाव दिएको छ। साथै राष्ट्र ब्याङ्कले माग गरेको सुझावमा सङ्घले ब्याङ्कको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स उपलब्ध गराउन केन्द्रीय ब्याङ्कले पहल गर्नुपर्ने सुझाव पेश गरेको छ। नेपाल राष्ट्र ब्याङ्कमा आफ्ना सुझाव पेश गर्दै नेपाल ब्याङ्कर्स सङ्घले आगामी आर्थिक वर्षको मौद्रिक नीतिका लागि स्प्रेड दर अर्थात् निक्षेपमा दिने र ऋणमा लिने ब्याज दरको अन्तर र सीसीडी रेसियो कर्जा बचत र पुँजी अनुपात खारेज गर्न सुझाव दिएको छ। हालको 4.4% को स्प्रेड दर खारेज गर्नुपर्ने माग सङ्घले अघि सारेको छ। सङ्घले बैङ्कहरू बीचको प्रतिस्पर्धाले हालको स्प्रेड दर भन्दा पनि निकै तल आइसकेको उक्त व्यवस्थालाई खारेज गर्नुपर्ने माग गरेको हो। त्यस्तै सङ्घले अहिलेलाई नेट एलडी रेसियो लागू गर्न भनेको छ। सीसीडी रेसियो वास्तवमा तरलता रेसियो नभएकोले यसलाई रिफरेन्स रेसियोको रूपमा मात्र राखी रेगुलेटरीबाट हटाउन सङ्घले सुझाव दिएको छ। साथै निक्षेपको संरचनाका आधारमा ब्याङ्कहरूले कायम गर्नुपर्ने न्यूनतम नेट एलडी रेसियो 15 देखि 20% सम्म तोक्नुपर्ने भनिएको छ। यसैगरी सङ्घले आगामी मौद्रिक नीतिमा सुझाव पेश गर्दै बैंक इन्सुरेन्स सेवालाई पुनः सुरु गर्न, सीआरआरलाई 50% बनाउन, घर कर्जामा थप सहजीकरण, नेट एडी रेसियो, एसएलआर, सीसीडी लगायतका प्रावधान हटाई बासल 3 लागू गर्न पनि केन्द्रीय बैङ्कलाई भनेको छ। सरकारी निक्षेपलाई 100% निक्षेपमा गणना, ब्याजदर करिडोरलाई प्रभावकारी बनाउनु पर्ने, विभिन्न प्रकारका शुल्क बैङ्कले नै तोक्न पाउनुपर्ने र आधार दर गणनामा सञ्चालन खर्च 100% राख्न पाउनुपर्ने सुझाव सङ्घको छ। सङ्घले प्राथमिकता प्राप्त र विपन्न वर्गका क्षेत्रमा न्यूनतम कर्जा प्रवाह गर्दा ब्याङ्कलाई सहुलियत तथा सहजीकरण गर्न माग गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले धितोपत्र बजारमा खरिद गरेको 1 वर्ष पूरा भएका शेयर तथा ऋणपत्र लगानी मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 1% रकमसम्मको लगानी मात्र बिक्री गर्न पाउने विद्यमान व्यवस्थामा पुनरावलोकन गर्नुपर्ने जनाएको छ। हरेक वर्ष नेपाल राष्ट्र ब्याङ्कले सरकारले बजेट वक्तव्य मार्फत अघि सारेका योजनाहरूलाई सघाउ पुग्ने गरी मौद्रिक नीति बनाउन असार मसान्तसम्म विभिन्न पक्षसँग सुझाव माग गर्ने गरेको छ। यसै अनुरूप ब्याङ्कर्स सङ्घले केन्द्रीय बैङ्कलाई आफ्नो सुझाव पेश गरेको हो। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। बागमती प्रदेश सभाको बैठक आर्थिक वर्ष 2078-79 को बजेटमाथि छलफलका लागि सोमबार दिउँसो 1 बजे बसेको बागमती प्रदेशको प्रदेश सभा बैठक पनि स्थगित भएको छ। विपक्षीहरूको अवरोधका कारण प्रदेश सभा बैठक सोमबार पनि स्थगित भएको छ। बैठक सुचारू भए लगतै विपक्षी दलका संसद उठेपछि सभामुख सानुकुमार श्रेष्ठले प्रमुख प्रतिपक्षी दल माओवादीका नेता शालिग्राम जमकटेललाई बोल्न समय दिएका थिए। प्रमुख प्रतिपक्षी दलको नेता शालिग्राम जमकटेलले प्रदेश सरकारले ल्याएको बजेट प्रदेशवासी र जनताको हितमा नभएको भन्दै मुख्यमन्त्रीसँग छलफल गरी निष्कर्षमा नपुगेसम्म बैठक अघि नबढाउन सभामुख सानुकुमार श्रेष्ठलाई आग्रह गर्नुभएको थियो। एउटा निश्चित निष्कर्षमा नपुगिकन र सरकारको मुख्यमन्त्रीज्यूसँग बसेर
त्यो विषयमा हामीले हाम्रो कुराहरूको बारेमा एउटा समझदारीमा नपुगुन्जेल, एउटा निष्कर्षमा नपुगुन्जेल प्रदेश सभाको यो कारबाही अगाडि नबढियोस् भन्ने हाम्रो माग हो र त्यसैले यो प्रदेश सभाको कारबाही अगाडि नबढाउन म सभामुखज्यूलाई अनुरोध गर्दछु। बजेटमा विशेष गरी विद्युतीय बस खरिद प्रक्रिया, मिडिया सञ्चालन, सुरुङ मार्ग र अन्य विनियोजित बजेटमाथि प्रतिपक्षले असन्तुष्टि व्यक्त गरिरहेका छन्। कुरालाई चाहिँ यो संसदको प्रमुख प्रतिपक्षी दलको कुरालाई चाहिँ सुनेर सम्बोधन गरेर राजनीतिक सहमतिको कुरा यहाँ अहिले यति बुँदाहरूमा गरेपछि मात्रै यो विनियोजन विधेयकको छलफल अगाडि बढ्न सक्छ, नत्र सक्दैन। सभामुख महोदय, सभामुख श्रेष्ठले बस्न अनुरोध गरे पनि सांसदहरूले उठेर अवरोध कायम गरेपछि अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गर्नुभएको छ। माननीय सदस्यहरू, अब यो बैठक अर्को सूचना नभएसम्मको लागि यही स्थगित हुन्छ। शनिबारको बैठकमा बजेट विनियोजन असन्तुलित भएको भन्दै नेकपा माओवादी, नेपाली कांग्रेस र विवेकशील साझा पार्टीले बैठक अवरुद्ध गरेका थिए। आइतबार पनि बैठक सञ्चालनका लागि छलफल भए पनि सहमति नजुट्दा बैठक बस्दै नबसी स्थगित भएको थियो। ताप्लेजुङ जिल्लाको सुकेटार विमानस्थलमा आजदेखि नियमित नेपाल वायु सेवा निगमले उडान सुरु गरेको छ। कोभिडका कारणले नियमित उडान 2 महिना बन्द भएको थियो। आज काठमाडौँबाट 9 यात्रु लिएर आएको विमान मौसम खराबीका कारण अवतरण हुन नसकेको सुकेटार विमानस्थलका स्टेसन इन्चार्ज लोकेन लिम्बुले बताउनुभयो। 12 मिनेटभन्दा बढी अवतरणको प्रयास गर्दा पनि मौसमका कारणले अवतरण हुन नसकेर काठमाडौँमै फर्किएको जनाइएको छ। ताप्लेजुङबाट 12 यात्रु काठमाडौँ जानका लागि बुकिङ गरेर सुकेटार विमानस्थलसम्म पुग्नु भएको थियो। सुकेटारमा हप्तामा 4 दिन अर्थात् सोमबार, बुधबार, शुक्रबार र शनिबार नियमित उडान हुने सुकेटार विमानस्थल कार्यालयले जनाएको छ। तत्कालका लागि काठमाडौँदेखि ताप्लेजुङसम्म रु 7,050 र ताप्लेजुङदेखि काठमाडौँसम्म रु 7,190 भाडा शुल्क तोकिएको सुकेटार विमानस्थल कार्यालयले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकीले यो आर्थिक वर्षमा 2 करोड बढी राजस्व सङ्कलन गरेको छ। यो आर्थिक वर्षमा मात्रै 43,900 बढी सवारी साधनलाई कारबाही गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका अनुसार यो वर्ष विभिन्न सवारी दुर्घटनामा परि 74 जनाको मृत्यु भएको छ भने 71 वटा पशु चौपायाको पनि मृत्यु भएको प्रहरीको तथ्याङ्कले जनाएको छ। बाँकेमा विशेष गरी छाडा चौपाया, मानवीय त्रुटि र सवारी चालकको लापरवाहीका कारण धेरै दुर्घटना हुने गरेको छ। अहिलेसम्म यो असार मसान्तसम्ममा सवारी दुर्घटनाबाट चाहिँ 74 जना व्यक्तिहरूले चाहिँ एउटा आफ्नो जीवन चाहिँ अनाहकमा उहाँहरूको जीवन चाहिँ बितेको छ। दुर्घटनामा मृत्यु भएको 74 जनाको मृत्यु भएको छ भने पशु चौपायाहरू पनि 71 वटा पशु चौपायाको पनि चाहिँ मृत्यु भएको छ। अहिलेसम्म हामीले अन्य कुराहरू जस्तो हामीले सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ के कस्ता उपायहरू अपनाउनु पर्छ, हामीले ट्राफिकले के गर्ने हो भन्ने विषयमा हामीले म्याक्सिमम कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले गत वर्षको भन्दा दोब्बर राजस्व सङ्कलन गर्न सफल भएको प्रहरी निरीक्षक राजु भण्डारीले बताउनुभयो। गत वर्ष 1 करोड 29 लाख बढी राजस्व सङ्कलन गरेको ट्राफिक प्रहरीले यो आर्थिक वर्षमा 2 करोड बढी राजस्व सङ्कलन गरेको हो। यो आर्थिक वर्षमा राजस्व यो आर्थिक वर्षको पनि जेठ मसान्तभित्रमा चाहिँ राजस्व 2 करोड 47 लाख 32,500 रुपियाँ अहिलेसम्म सङ्कलन गर्न सफल भएको छ भने गत आर्थिक वर्षको फुल अवधिमा चाहिँ जिल्ला ट्राफिक प्रहरीले बाँकेले 1 करोड 29 लाख 6,900 रुपियाँ कलेक्सन गरेको थियो। बाँकेमा विगतका वर्षहरूमा जनशक्तिको अभावका कारण काम गर्न कठिनाइ रहेको अवस्थामा यो वर्ष ट्राफिक प्रहरीको सङ्ख्यामा पनि वृद्धि गरिएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। बहुप्रतीक्षित माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन भएको छ। स्वदेशी लगानीको सबैभन्दा ठूलो आयोजनाको आज भर्चुअल माध्यमबाट प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। कुल 456 मेगावाट क्षमता रहेको आयोजनाको पहिलो युनिटबाट 76 मेगावाट बिजुली उत्पादन हुनेछ। असार मसान्तभित्रै आयोजनाको दोस्रो युनिटबाट थप 76 मेगावाट बिजुली उत्पादन गर्ने तयारी गरिएको आयोजना प्रवक्ता डाक्टर गणेश न्यौपानेले बताउनुभयो। जुनको लागत चाहिँ 35 और 29 करोड भनेको ब्याज बाहेक निर्माण अवधिको ब्याज बाहेकको अनुमान थियो। त्यति बेला ब्याज समेत आङ्कलन गरेर हेर्दा करिब 49 अर्ब पुग्ने देखिएको थियो त्यति बेला नै। र हामीले ब्याज बाहेकको रकम 35 और 29 करोड भनेकोमा निर्माण कार्य गर्दै जाँदाखेरि जब समय लम्बिँदै गयो त्यस हामीले सबैभन्दा बढी डलरको कारणले गर्दा डलरको मूल्य वृद्धिको कारणले गर्दा करिब 7.5 अर्ब भन्दा बढी रकम चाहिँ बढी तिर्नुपर्ने बढी आयोजनाको लागत बढ्न गयो। त्यस्तै किसिमले प्राइस एस्कालेसन भन्छौँ जुन प्रत्येक वर्ष बढ्दै जाँदाखेरिमा करिब 3 अर्ब भन्दा बढी 3.5 अर्बको हाराहारीमा त्यस कारणले यसको बढी गयो। आयोजनामा 76 मेगावाटका 6वटा युनिट रहेका छन्। भदौ महिनाभित्रै सबै युनिटबाट पूर्ण क्षमतामा बिजुली उत्पादन गर्ने लक्ष्य रहेको आयोजनाको भनाइ छ। सुरुवाती लागत 35 अर्ब रहे पनि अमेरिकी डलरको मूल्यमा आएको उतार चढाव ब्याज लगायतका कारण आयोजनाको लागत भने बढेर झण्डै 80 अर्ब हाराहारी पुगेको छ। साताको दोस्रो दिन सोमबार नेप्से 11.78 अङ्कले घटेर 2822.73 अङ्कमा सीमित भएको छ। सोमबार अधिकांश कम्पनीको शेयर मूल्य घट्दा कारोबार रकम पनि निकै खुम्चिएको छ। केही साता अघिसम्म दैनिक 17 अर्ब भन्दा बढीको कारोबार हुँदै आएको पुँजी बजारमा सोमबार कारोबार रकम 4 अर्ब 58 करोडमा सीमित भएको छ। सोमबार शेयर बजारमा 1,06,03,636 किता शेयर कारोबार भएको छ। सोमबार 171 वटा कम्पनीको शेयर मूल्य घट्दा 43 वटा कम्पनीको मात्रै शेयर मूल्य बढेको छ। त्यसै गरी 10 वटा कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। नबिल ब्याङ्कले असार 27 गतेदेखि युनाइटेड फाइनान्स कम्पनी लिमिटेडसँग एकीकृत कारोबार थाल्ने भएको छ। एकीकृत कारोबार गर्न ब्याङ्कलाई कम्पनी रजिस्ट्रारको कार्यालयबाट असार 18 गते र नेपाल राष्ट्र ब्याङ्कबाट असार 15 गते स्वीकृति प्राप्त भएसँगै असार 27 गते एकीकृत कारोबारको मिति तय भएको हो। दुवै कम्पनीको असार 5 गते शनिबार सम्पन्न भएको विशेष साधारण सभाले एक आपसमा गाभिने सम्बन्धी विशेष प्रस्ताव पारित गरेका थिए। अब खेलकुद समाचार। नेपाली क्रिकेटको लेभल 1 कोच रिफ्रेसर कोर्स सोमबारबाट सुरु भएको छ। नेपाल क्रिकेट संज्ञानले सोमबारबाट कोच रिफ्रेसर कोर्स सुरु भएको जनाएको हो। अनलाइनको माध्यमबाट सञ्चालन हुने कोर्स 4 दिन सञ्चालन हुनेछ। कोर्समा राजकुमार प्रधान, शोभा आले, सुनिल शाह, सञ्जय महर्जन, दिपेश खत्री, जमिल अन्सारी, वीरेन्द्र शाही, खेमराज भट्ट र जानकी भट्टको सहभागिता छ। सहभागीलाई क्यानको क्रिकेट म्यानेजर विनोद दासले सहयोग गर्नेछन्। यस्तै आइसिसीबाट इमिनुल इस्लाम, इकबाल सिकन्दर, नेपालका प्रशिक्षक जगत टमटा र महेश प्रसाद रिजाल स्रोत व्यक्तिको रूपमा रहेका छन्। स्पेनिश क्लब बार्सिलोनाले मिडफिल्डर मिरालिम पियानेज र डिफेन्डर स्यामुएल उम्टिटीलाई रिलिज गर्ने भएको छ। बार्सिलोनाले पियानेज र उम्टिटीलाई रिलिजका लागि प्रस्ताव गरेको तर दुवै खेलाडीले रिलिजको प्रस्ताव अस्वीकार गरेको बताइएको छ। बार्सिलोनासँग पियानेजको सम्झौता अझै 3 र उम्टिटीको 2 वर्ष बाँकी छ। क्लबको आर्थिक भार कम गर्न बार्सिलोनाले दुवै खेलाडीलाई रिलिज गर्न लागेको बताइएको छ। गत सिजन दुवै खेलाडीले 13 खेल खेलेका थिए। बोस्नियाका पियानेज गत सिजन युभेन्टसबाट बार्सिलोना
आएका थिए। फ्रान्सका डिफेन्डर उम्टिटी 2016मा बार्सिलोना आएका थिए। इङ्ल्यान्डले पाकिस्तानसँगको एकदिवसीय सिरिजका लागि टिमको घोषणा गरेको छ। इङ्ल्यान्डले इयान मोर्गनको कप्तानीमा टिमको घोषणा गरेको हो। इङ्ल्यान्डले घोषणा गरेको टिममा श्रीलङ्कासँगको सिरिजमै रहेका खेलाडी छन्। टिममा कुनै परिवर्तन भएको छैन। श्रीलङ्कासँगको तेस्रो खेलका लागि बोलाइएका ब्याट्सम्यान टम बान्टन टिममै रहेका छन्। डेभिड मालनको स्थानमा उनलाई टिममा राखिएको थियो। मालनले व्यक्तिगत कारण देखाएर टिम छाडेका थिए। इङ्ल्यान्डले घरेलु मैदानमा पाकिस्तानसँग 3 खेलको एकदिवसीय सिरिज खेल्नेछ। पहिलो खेल जुलाई 8 तारिखमा कार्डिफमा हुनेछ। अब मौसम समाचार। आज राति देशका अधिकांश भूभागहरूमा सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले आज भर्चुअल माध्यमबाट माथिल्लो तामाकोशीको उद्घाटन गर्नुभएको छ। राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट आजदेखि विधिवत विद्युत उत्पादन शुरू भएको हो। करिब 3 महिनाको निरन्तर परीक्षणपछि आयोजनाबाट विद्युत उत्पादन शुरू भएको हो। कुल 456 मेगावाट विद्युत उत्पादन क्षमताको आयोजनामा आज 1 युनिटबाट 76 मेगावाट विद्युत उत्पादन शुरू भएको छ। आगामी आर्थिक वर्षमा 456 मेगावाट नै उत्पादनको लक्ष्य लिइएको छ। सर्वोच्च अदालतमा भएको प्रतिनिधि सभा विघटन विरुद्धको रिट बहस 11औं दिनमा सकिएको छ। संवैधानिक इजलासले मुद्दा हेर्दैमा राखेर असार 28 गते फैसला सुनाउने भएको हो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले मुद्दा हेर्दैमा राखेर 28 गते फैसला सुनाउने हुनुभएको छ। निर्वाचन आयोगले मध्यावधि निर्वाचनको कार्यतालिका स्वीकृत गरेको छ। आयोगले मध्यावधि निर्वाचन प्रयोजनका लागि सोमबार दल दर्ताका लागि आह्वान सहित निर्वाचन कार्यक्रम सार्वजनिक हुनेछ। जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा भंग भएपछि सरकारले कार्तिक 26 र मंसिर 3 गते मध्यावधि निर्वाचन घोषणा गरेको थियो। आयोगको कार्यतालिका अनुसार असार 31 गतेदेखि साउन 15 गतेसम्म दल दर्ता गर्न भनिएको छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढ्न थालेसँगै इन्डोनेसिया सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्न आदेश दिएको छ। इन्डोनेसियाका विभिन्न शहरमा संक्रमण बढ्न थालेसँगै अक्सिजनको अभाव हुँदै गएको बीबीसीले जनाएको छ। कोभिड-19 का 63 जना बिरामीको अक्सिजनको अभावकै कारण मृत्यु भएको पनि समाचारमा जनाइएको छ। इङ्ल्यान्डले पाकिस्तानसँगको एकदिवसीय सिरिजका लागि टिमको घोषणा गरेको छ। इङ्ल्यान्डले इयान मोर्गनको कप्तानीमा टिमको घोषणा गरेको हो। टिममा श्रीलङ्कासँगको सिरिजमै रहेका खेलाडीहरू छन्। टिममा कुनै परिवर्तन गरिएको छैन। पहिलो खेल जुलाई 8 तारिखमा कार्डिफमा हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।